यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। वडा अध्यक्षका उम्मेद्वारको घरमा आक्रमण, प्रहरीले लिएन उजुरी। रौतहटमा स्थानीयले मतपेटिका नै लुटेर लगे तर चुप लागेर बस्यो स्थानीय सरकार। प्रहरीको गोली लागि घाइते भएकी स्वयंसेवकलाई हेलिकप्टरमा काठमाडौँ लगियो। मोरङको 25 स्थलमा अझै मतदान जारी, राति 9 बजेसम्म मतदान हुने। काठमाडौँको महानगरको मतपेटिका सङ्कलन जारी, आजै गणना हुने। धनगढी उपमहानगरपालिकाको मतगणना भोलि। दोलखामा मात्र 23 राउन्ड हवाई फायर, बागमतीका अन्य 5 जिल्लामा पनि हवाई फायरिङ। सिप्तामा मतपत्रमा हस्ताक्षर नभएको भन्दै मतदान अधिकृत कर्मचारीमाथि कारबाही। धनकुटाको शहीद भूमिमा 3 वटा केन्द्र मतदान स्थगित। चितवनका सबै स्थानीय तहमा मतदान सकियो, मतगणना आजै राति हुने। रौतहटको बौद्धिबाई नगरपालिकामा मतपेटिका जलाइयो। मध्य प्रदेश 21 राउन्ड हवाई फायर र 12 सेल असुर ग्यास प्रहार। 8 मतदान केन्द्रमा मतदान अवरुद्ध। चितवनको भरतपुर महानगरमा सर्वदलीय बैठक बसेर राति 12 बजेपछि मात्र मतगणना सुरु गरिने। स्थानीय तहको निर्वाचनमा कसले मार्ला बाजी, उम्मेद्वारकी रेणु दाहाल र विजय सुवेदी बीच प्रतिस्पर्धा। उता जगन्नाथ पौडेल पनि निकै ठुलो प्रतिस्पर्धामा। र स्थानीय तह निर्वाचन 30 वैशाख 30 भन्दा बढी जिल्लामा 110 वटा घटना भएको प्रहरीको तथ्याङ्क। पूर्ण विवरण आउन अझै बाँकी। निर्वाचन शान्तिपूर्ण हुन सकेन, राष्ट्रिय मानव अधिकार आयोगको भनाई। उम्मेद्वारको घरमा बम विस्फोट, श्रीमती गम्भीर घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिर फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? आजबाट स्थानीय तहको निर्वाचन समाप्त भएको छ। 5 वर्ष कार्यकालको लागि स्थानीय तहको निर्वाचन आज सकिएको छ। उम्मेद्वारको घरमा बम विस्फोटदेखि लिएर गोली समेत चलेको छ। भरतपुर महानगरमा सर्वदलीय बैठक बसेर आज रातिबाट मात्रै मतगणना सुरु हुने भएको छ भने उता रौतहटमा मतपेटिका नै लिएर भागेका छन्। काठमाडौँ महानगरपालिकाको मतदान सकिसकेको छ। यसबारे पनि आज हामी सम्पूर्ण जानकारी तपाईहरुमाझ दिने नै छौं। त्यसैगरी मध्य प्रदेशमा 21 राउन्ड हवाई फायर र 12 सेल असुर ग्यास प्रहार भएको छ। 8 मतदान केन्द्रमा मतदान नै अवरुद्ध भएको छ। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। चितवनका सबै स्थानीय तहमा मतदान सकियो, कसले मार्ला बाजी, यसबारे पनि आजको भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ। र कतिपय ठाउँमा भने आज भएको स्थानीय तहको निर्वाचनमा अवरुद्धका कारण जेठ 2 गते फेरि पुनः निर्वाचन हुने भएको छ। यो विषयमा तपाईको प्रतिक्रिया के छ, कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। रूपन्देहीको मर्चवारी 5 बनिया डिङ उम्मेद्वारको घरमा बम विस्फोट हुँदा श्रीमती घाइते भएकी छिन्। नेकपा एमालेबाट वडाध्यक्षका पदमा उम्मेद्वार रहेका सोमनाथ पाण्डेको घरमा विस्फोट भएको हो। मतदान भइरहेको समयमा करिब 4:30 बजेको समयमा घरभित्र विस्फोटक भएको बताइएको छ। घरभित्र विस्फोट भएको ग्यास सिलिन्डर हो या अन्य केही भन्ने अझै खुल्न नसकेको प्रहरीले जनाएको छ। प्रहरी टोली घटनास्थल पुगेको छ। विस्फोटकमा परि उनकी श्रीमती 45 वर्षीय जयमाला पाण्डे घाइते भएकी छिन्। उनलाई उपचारका लागि अस्पताल लगिएको छ। उनको हात, पाखुरा लगायतका भागमा जलेको छ। विस्फोटले घरमा समेत क्षति पुगेको छ। भान्साघरमा विस्फोट भएको र यसको असर अन्य कोठामा समेत परेको बताइएको छ। दर्शक महानुभाव त्यसैगरी रौतहटको यमुना माई गाउँपालिका 2 स्थित भिडियाली टोलमा मतपेटिका लिएर स्थानीय भागेका छन्। अपराह्न 4:30 बजे झडपको क्रममा स्थानीयले मतदान स्थलबाट मतपेटिका लिएर भागेको जिल्ला निर्वाचन कार्यालय रौतहटले जनाएको छ। यद्यपि सो मतपेटिका प्रहरीले नियन्त्रणमा लिइसकेको निर्वाचन अधिकृत घनश्याम शाहले जानकारी दिएका छन्। उनका अनुसार एउटा मतपेटिका लिएर स्थानीयहरू भागेका हुन्। प्रहरीले
खखेटेर मतपेटिका नियन्त्रणमा लिएको थियो। निर्वाचनको क्रममा झडप भएपछि मतदान रोकिएको थियो। अहिले सर्वदलीय बैठक चलिरहेको निर्वाचन अधिकृत शाहले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी, नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप हुँदा आक्रोशित भिडले मतपेटिका लिएर भागेका थिए। निर्वाचन अधिकृत शाहका अनुसार झडपको क्रममा मतदानमा खटिएका उम्मेद्वारका प्रतिनिधिले मतपेटिकामा पानी समेत खनाइदिएका थिए। यस्तै यमुनामाई गाउँपालिकाको वडा नम्बर 1 को चिकना जेठरियक मतदाता स्थलमा समेत एउटा मतपेटिका लिएर उनीहरू भागेका थिए। दर्शक महानुभाव, त्यसैगरी उता भने गोर्खाको भीमसेन थापा गाउँपालिका 2 ताराखसे मतदान केन्द्रमा प्रहरीले भिडभाड नियन्त्रणमा लिन गोली चलाएको छ। प्रहरीको गोली लागेर मतदान केन्द्रमा खटिएका स्वयंसेवक घाइते भएका छन्। मतदानको विषयलाई लिएर कांग्रेस र माओवादी कार्यकर्ताबीच विवाद बढेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको हो। मतदान स्थलभित्रै पसेर कांग्रेस माओवादी भिन्न थाले। बुथ संरक्षण गर्न र स्थिति नियन्त्रणमा लिन गोली चलाउनु पर्यो। एसपी केदार खनालले भने स्वयंसेवक मनिषा थापा घाइते भएको खनालले बताएका छन्। थापाको तिग्रामा गोली लागेको छ। उनलाई थप उपचारको लागि हेलिकप्टर मार्फत कार फुट्नु लगिएको छ। साथै उता भने रौतहटको बौद्धिमाईमा मतपेटिकामा आगजनी भएको छ। बौद्धिमाई नगरपालिका वडा नम्बर 2 को इनरुवा टोलमा जनता समाजवादी पार्टी र नेकपा एमाले बीच झडप हुँदा 3 वटा मतपेटिकामा आगजनी भएको छ। झडप र आगजनीपछि इनरुवा टोल अहिले तनावग्रस्त भएको छ। त्यस्तै वडा नम्बर 9 मा समेत विवाद भई मतदान स्थगित भएको प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाहीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी उता भने उदयपुरको कटारी नगरपालिका 10 स्थित मतदान केन्द्रमा प्रहरीको गोली लागेर 1 जना गम्भीर घाइते भएका छन्। स्थानीय 20 वर्षीय प्रवीण कटुवालको अवस्था चिन्ताजनक रहेको बताइएको छ। प्रदेश 1 प्रहरी प्रवक्ता नवीनराज राईले घाइते भएको भन्नेबारे खबर आएको बताएका छन्। मतपेटिका प्याक गर्ने क्रममा स्थानीयले ढुङ्गा हानेपछि प्रहरीले गोली चलाएको रहेछ। राईले भने घाइते हुने कटुवाल वडा अध्यक्षका स्वतन्त्र उम्मेद्वार गौरव कटुवालका भतिज रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तहको निर्वाचनको शुक्रबार भइरहेको मतदान अन्तर्गत बागमती प्रदेशका 6 जिल्लामा प्रहरीले हवाई फायरिङ गर्नुपरेको छ। दोलखामा सबैभन्दा बढी 23 राउन्ड हवाई फायर भएको बागमती प्रदेश प्रहरी प्रमुख पूजा सिंहले जानकारी दिएकी छिन्। रामेछापमा 15, सिन्धुपाल्चोकमा 4, धादिङमा 3 तथा नुवाकोट र काभ्रेमा 1-1 राउन्ड हवाई फायर भएको प्रहरीले जनाएको छ। डिआइजी सिंहका अनुसार रामेछापको खाडादेवी गाउँपालिका 1 को मतदान मात्र स्थगित भएको र अन्य केही ठाउँमा स्थगितको सम्भावना रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी चितवनको भरतपुर महानगरपालिकामा मतदान सकिएको छ। शुक्रबार भएको स्थानीय तहको निर्वाचन सकिएको हो। निर्वाचन सकिएसँगै मतपेटिका धमाधम सङ्कलन भइरहेको छ। मतगणनाको लागि राति 9 बजे सर्वदलीय बैठक बस्ने बताइएको छ। राति 12 बजेदेखि अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्रमा मतगणना हुने भएको छ। मतगणनाका लागि तार जाली लगाइएको छ भने सीसीटीभी पनि जडान गरिएको बताइएको छ। भरतपुर महानगरमा पछिल्लो समयमा बाँकी उम्मेद्वार उठेपछि रेणु दाहाललाई चुनौती देखिएको थियो। उता भने नेकपा एमालेका विजय सुवेदीले रेणु दाहाललाई टक्कर दिएका थिए भने नेकपा एमाले बाजी मार्ने सङ्केत देखिएको थियो। यसभित्रमा प्रचण्डले जे पनि गर्न सक्ने भन्दै सीसीटीभी र जाली समेत लगाइएको बताइएको छ। योभन्दा पहिले पनि प्रचण्डले मतपत्र च्यातेर आफ्नी छोरीलाई मेयर बनाउन सफल भएका थिए भने अहिले पनि त्यस्तै हुन सक्ने भन्दै विभिन्न उपायहरू अपनाइएको हो।